संचार क्षेत्रबाट मैले लामो समय आम नागरिकको दुःख पीडाको विषयमा काम गरेँ. कतिलाई थाहा छ, कतिको लागि म यहाँ नयाँ मान्छे होला, देशैभरिका मात्र होइन विदेशमा भएका मानिस नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै समस्यामा थिए. उनीहरूलाई धेरै समस्या परिरहँदाखेरि कहाँ जाने, के गर्ने भन्ने अवस्था हुँदाखेरि मैले आफ्नो तर्फबाट केही इमान्दार प्रयास गरेँ. मसँग धेरै ठुलो समूह त थिएन, चार पाँचजना साथीहरू हामी मिलेर हामीले इमान्दार भएर नेपाली नागरिकलाई कसरी सहयोग गर्न सकिन्छ भनेर एउटा प्रयास गऱ्यौँ. म गाउँठाउँमा दुःख पीडामा कसैलाई अन्याय परे सधैँ उपयोग भएको हुँ, कुनै नेता भएर होइन. एउटा यो समाजको एउटा चेतनशील मान्छेको एउटा जिम्मेवारी हो भन्ने हिसाबले मैले आफ्नो कामलाई त्यसै गरी अगाडि बढाएँ र त्यसै गरी तपाईँहरूसँग कुनै न कुनै ढङ्गबाटले म जोडिएँ. मलाई देशका धेरै ठाउँहरूमा के कस्ता समस्याहरू छन्, गाउँपाखामादेखि लिएर सहर बजारमा के कस्ता समस्या छन् भन्ने कुरा धेर थोर थाहा पाएको छु, सहभागी भएको छु, तिनलाई समाधान गर्ने कोसिस गरेको छु. अहिले म समय र परिस्थितिले राजनीतिक यात्रामा आइपुगेको छु. राजनीतिमा आउनुभन्दा अगाडि मैले राजनीतिक दलहरू र कयौँ नेताहरूलाई उहाँहरूलाई जनताको पक्षमा काम गर्नुहोस्, जनतालाई माथि राखेर काम गर्नुहोस्, जनतालाई शिरमा राखेर काम गर्नुहोस्, नेपाली नागरिकहरूको पीडा धेरै समस्यामा हुनुहुन्छ, उहाँहरूलाई दुःख धेरै छ, सामान्य बाटोघाटोको समस्यादेखि लिएर औषधि उपचार गर्ने समस्या, पानीको समस्या, बिजुलीको समस्या झेलिरहेका छन् मान्छेहरूले भनेर बारम्बार गर्न खोजेँ. मेरो तर्फबाट जति कोसिस गरे पनि त्यो नीति निर्माण तहमा आफू नपुगिकन गर्न नसकिने देखेपछि म यो मैदानमा आएको छु. र मैले आफ्नो चुनाव लड्ने ठाउँ छान्दाखेरि मैले चितवन क्षेत्र नम्बर 2 छानेको छु. मलाई यहाँको भौगोलिक अवस्था पनि थाहा थियो, यहाँ सहर बजारको समस्या र गाउँको समस्या पनि थाहा थियो. यो ठाउँ चुनौतीपूर्ण ठाउँ हो. विभिन्न राजनीतिक दलहरूले यहाँ आएर तपाईँहरूसँग मत लिएर जानुभएको छ, आफ्नो एजेन्डा राख्नुभएको छ, हामी यो गर्छौँ भन्नुभएको छ. के गर्नुभयो के गर्नु भएन त्यसमा मलाई केही भन्नु छैन. मेरो विचारमा उहाँहरूले पनि सक्दो गर्नुभयो होला, केही भौगोलिक जटिलताका कारणले हुन नसकेका कुराहरू होलान्, केही ध्यान अलि पुगेन होला, केही प्राथमिकता पुगेन होला. मलाई कसैको पनि आलोचना गर्नु छैन, उहाँले गर्नुभयो कि गर्नु भएन कि किन गर्नु भएन मलाई त्यसमा केही पनि भन्नु छैन. तर जुन अवस्था यहाँ देखिएको छ, यो अवस्थामा सुधार चाहिँ हुनु पऱ्यो, यसलाई सुधार्न पऱ्यो, म त्यति जान्दछु. र यहाँ देखिएको समस्या सबैभन्दा बढी मैले पानीको समस्या अघि यहाँ बताउनु भयो, स्कुलको लागि धेरैले पहल गर्नुभएको छ र बाटोको समस्या प्रमुख समस्याको रूपमा देखिएको छ. यी समस्याहरूमा स्थानीय सरकारले पनि पहल गर्न सक्छ, तर प्रतिनिधिका हिसाबले म तपाईँले निर्वाचित गरे पनि नगरे पनि मैले आफूलाई यहाँ जोडिसकेको हुनाले अब यी जिम्मेवारीहरू म लिन चाहन्छु. अब तपाईँले सम्पर्क गर्ने मान्छे म हो, मलाई तपाईँले सम्पर्क गर्नुहुनेछ र म यहाँका समस्याहरूलाई लिएर बोकेर तपाईँ दौड्ने होइन, म दौड्ने हो. तपाईँको साथ सहयोग चाहिन्छ, तपाईँहरूबाट सहयोग मिलेन भने काम गर्न गाह्रो हुन्छ. विकास निर्माणका काममा को कुन दलको भन्यो भने काम बिग्रिन्छ. काम बिग्रि जस्तो ओडाको भवन त्यहाँ आधी बनेर छोडेको भवन छ, त्यो बनेन. किन बनेन मलाई थाहा छैन. यदि राजनीतिक खिचातानीले बनेको होइन भने त त्यो घाटा त यहाँका मान्छेलाई भयो, कसलाई के लाभ भयो र कसले के जित्यो र? यहाँबाट चुनाव जितेर जानेहरूले के जिते थाहा छैन, तर तपाईँहरू कसैले पनि जितेको मैले देखिनँ. जितेको मान्छे र जितेको गाउँ यस्तो हुँदैन. मेरो व्यक्तिगत माग केही पनि छैन, मैले तपाईँहरूको मागलाई आफ्नो माग बनाउने हो. तपाईँहरूलाई चाहिएको कुरालाई मैले आफ्नो माग बनाउने हो. मलाई व्यक्तिगत रूपमा कुनै लाभ चाहिएको पनि छैन, मलाई त्यसको आवश्यकता पनि छैन. त्यसो हुने हो भने मलाई यहाँ आउनुपर्ने जरुरत पनि थिएन. तर जब राजनीति ठिक हुन्छ तब जनताको अवस्था ठिक हुन्छ, सबैजनाको जीवनस्तर माथि उठ्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ. यो ठाउँमा मान्छेहरू छैनन्, कम मान्छेहरू छन्, डाँडा डाँडामा घरहरू छ, त्यस कारणले विकासले यसलाई छुन सकेको छैन. त्यसका लागि एकीकृत विकासको अवधारणा ल्याउने हो कि पानीका लागि त्यस्तै किसिमको एउटा कुनै योजना बनाउने हो कि, यी सबै कुरामा म छलफल चलाउँछु, यी सबै कुरामा म काम गर्छु. तपाईँहरूको समस्या सुनेर प्राथमिकताका आधारमा कुन समस्यामा कसरी काम गर्ने भनेर म समय तोकेर काम गर्न रुचाउँछु. मलाई यहाँ स्वास्थ्य चौकी छैन भने त्यो स्वास्थ्य चौकी कतिवटा कति कत्रो चाहिन्छ, कसरी चाहिन्छ, कहिलेसम्म बनाउन सकिन्छ, त्यस्ता योजनाहरू म बनाउँछु. खानेपानीका लागि छ भने त्यस्ता योजनाहरू बनाउँछु. यो स्थानीय निकायको काम हो, तर यहाँको सांसदका रूपमा म जाने भइसकेपछि, अब म सांसद हुन्छु भनेर आइसकेपछि त्यसको समन्वयकारी भूमिका मैले पनि निर्वाह गर्नुपर्ने हुन्छ. त्यसले गर्दा अब तपाईँलाई परेको अप्ठ्यारो, तपाईँलाई परेको समस्या तपाईँले मलाई भन्न सक्नुहुन्छ. मसँग तपाईँहरूलाई तुरुन्तै आजको भोलि दिने चिज केही पनि छैन,
मैले पछिसम्मका लागि यो हुर्कदै गरेको केटाकेटीहरूको भविष्यका लागि काम गर्ने हो. आजकै भोलि कसैले तपाईँलाई खाना देलान् केही देलान् मसँग त्यो क्षमता पनि छैन, म त्यो गर्न पनि चाहन्न, म त्यो गर्न सक्दिनँ र त्यसले केही हुनेवाला पनि छैन. र यो गाउँलेहरूलाई यहाँका मान्छेहरूलाई आरोप लगाउँछन् कि भोट बिक्री हुन्छ यहाँ, जो पछिल्लो समय दुई चार दिन अगाडि आएर जसले जे गर्यो उसैलाई दिन्छन् भन्ने आरोप लागेको छ. के यहाँको मान्छेहरू भोट बेच्ने मान्छे हुन् त? कि यहाँको मान्छेहरूमा विवेक छैन र छ? त्यो कुरा प्रमाणित गर्नुपर्नेछ अवस्था तपाईँहरूले, किनभने सधैँभरि भोट भोट बनाएको ब्याङ्कको रूपमा मात्र तपाईँहरूलाई प्रयोग गरियो भने त, ठाउँ जस्ता तस्तै भयो भने त होला एक दुई पाँचजनाले लाभ लिए होलान्, गाउँले लाभ पाउनु पऱ्यो नि त. यो सिङ्गो समाजले लाभ लिनु पऱ्यो, त्यसको फाइदा लिनु पऱ्यो. फाइदा लिएको मैले देखेको छैन. सिङ्गो समाजका लागि कसैले लगानी गर्न चाहन्छ भने त्यो त्यो ठुलो कुरा होइन, तर व्यक्तिमा लगानी गरेर चुनाव जित्ने चलन छ भने त्यसको तपाईँहरूले प्रतिवाद गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्ने हुन्छ. र म काम गर्छु भनेर मात्र होइन, काम गरिवरी आएको मान्छे हुँ. तपाईँहरूलाई दुःख पीडामा पर्दाखेरि चाहे यहाँका मान्छेहरू विदेशमा भएका हुन्, यहाँ भएका हुन्, जसले अन्याय पऱ्यो, थिचोमिचो भयो, विभेद भयो, अप्ठ्यारो पऱ्यो, उहाँहरूको लागि काम गर्दै आएको मान्छे हुँ. र म त्यसैलाई निरन्तरता दिन चाहन्छु र यहाँको विकास, यहाँको समृद्धि, यहाँका मान्छेहरूलाई रोजगारी कसरी दिलाउन सकिन्छ, समग्र रूपमा यो ठाउँलाई कसरी उत्थान गर्न सकिन्छ, पूर्वाधारको विकास कसरी हुनसक्छ, त्यसका लागि म काम गर्न चाहन्छु. म काम गर्न भनेर आएको मान्छे हुँ. त्यसैले गर्दा यस अगाडि तपाईँले कसलाई मत दिनुभयो, किन मत दिनुभयो, आफूले दिएको मतको कदर भयो भएन त्यो तपाईँहरू नै मूल्याङ्कन गर्नुहोला. म आफ्नो कुरा मात्र भन्न सक्छु. म इमान्दारीपूर्वक यहाँका लागि काम गर्छु. क्षेत्र नम्बर दुई मेरो चुनावी क्षेत्र हो. म इमान्दारीपूर्वक काम गर्छु. म एउटा पार्टीको सभापति हुँ. यो पार्टीले समग्र देशको हितका लागि काम गर्नेछ र सांसदको रूपमा मलाई तपाईँले चुनेर पठाउनु भयो भने राष्ट्रले लिनुपर्ने नीतिहरूका बारेमा मैले संसदमा कुरा राख्ने अथवा त्यस्ता नीति नियमहरूको बारेमा काम गर्ने त्यो मेरो जिम्मेवारी हुन्छ. त्यो सँगसँगै आफ्नो निर्वाचन क्षेत्रमाको खबरदारी, आफ्नो निर्वाचन क्षेत्रमा के भइरहेको छ, आफ्नो निर्वाचन क्षेत्रका जनताले दुःख पाइरहेका छन् कि, त्यहाँका मान्छेहरूले विकास निर्माण पछि परेका छन् कि, त्यो हेर्ने जिम्मा पनि मेरो हो. त्यसैले गर्दा म नयाँ राजनीतिक रूपमा म नयाँ मान्छे हुँ, तर तपाईँहरूको अगाडि म यो समाजमा काम गर्ने हिसाबले म नयाँ मान्छे होइन. कसैले भोट माग्नका लागि कामलाई भोट दिऊ भने म काम गर्छु भनेर भन्लान्, मैले भोट लिइदिनुहोस् अनि काम गर्छु भनेको मान्छे होइन. भोट नलिँदा पनि काम गरिरहेको मान्छे हुँ. यही गाउँका यही ठाउँका कयौँ मान्छेहरू हुनुहुन्छ होला जसका लागि मैले काम गर्न पहिले पनि पाएको हुँ. त्यसैले यसपटक तपाईँहरूसँग आएको छु. तपाईँहरूको केही भनाइ छन् भने म सुन्छु र तिनलाई प्राथमिकताका साथ अगाडि लैजान्छु. चुनावकै बेलामा सबै घरमा पुग्न मलाई सम्भव छैन, तर घर घरका समस्या सुन्ने जिम्मेवारी मेरो हो. अब तपाईँहरूले यहाँबाट फैलिएर, तपाईँहरू यहाँबाट गएर तपाईँहरूले बताउनु पर्नेछ, तपाईँहरूले भन्नुपर्नेछ कि यसरी हामी हाम्रो समस्याका लागि एउटा नयाँ मान्छे आउनुभएको छ, उहाँले यसरी काम गर्छु भन्नुभएको छ, तपाईँहरूले हाम्रो प्रतिनिधि बनिदिनुपर्नेछ. आज एउटा समिति बनाउँछौँ हामी, त्यो समितिमा रहन चाहनुहुनेहरूले पार्टीको एउटा समिति बन्छ, त्यो समितिमा रहन चाहनुहुनेहरू सहभागी पनि हुनुहोला. हाम्रो तर्फबाट तपाईँले काम गर्नुपर्ने हुन्छ. भोलिका दिनमा यहाँ तपाईँले काम गर्दै जानुभयो भने भोलिको दिनमा हाम्रो यहाँको स्थानीय नेतृत्व तपाईँहरूले सम्हाल्ने हो. अब जनताले परिवर्तन खोजेको कुरा हामी सबैले थाहा पाइसकेका छौँ. तपाईँहरूले स्थानीय तहको निर्वाचनको नतिजा पनि हेरिसक्नु भएको होला. कयौँ स्वतन्त्र मान्छेहरूले जितेको र जितेर काम गरेको तपाईँहरूले आँखा अगाडि देख्नुभएको छ होला. हामीले पनि त्यस्तै समाजका विभिन्न तह र तब्काका मान्छेहरूलाई जम्मा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएका छौँ, जसमा केही मान्छेहरू राजनीतिमा पहिल्यै गरेकाहरू होलान्, जो पुरानो राजनीतिक दलबाट केही हुन नसकेको देखेर विद्रोह गरेर आउनुभएको छ भने, केही नयाँ विभिन्न क्षेत्रका मान्छेहरू आउनुभएको छ. हामी त्यसरी प्रतिबद्ध भएर आएका छौँ र अहिले अब केही बेरमा म तपाईँहरूको केही कुराहरू सुन्छु. सुनिसकेपछि म आफ्नो केही कुरा राख्नुपर्ने भयो भने राख्छु. र हामी समिति भन्छौँ, समितिमा संयोजक लगायत अहिले सम्पर्क समिति हुन्छ या तदर्थ समिति भनौँ, समिति हुन्छ, त्यो समितिभित्र सहभागी हुन चाहने हुने साथीहरू पनि सहभागी भइदिनु होला. र यस पछाडि यो ठाउँको जिम्मेवारी हामी तपाईँलाई दिन चाहन्छौँ. हामी सम्पर्कमा रहन्छौँ, तपाईँले हाम्रा बारेमा बताउनु पर्नेछ. हाम्रो पार्टी कार्यकर्ता भएको पार्टी होइन, शुभेच्छुकहरू भएको पार्टी हो. हाम्रो पार्टीमा भातृ सङ्गठनहरू छैनन्। भातृ सङ्गठनहरू राखेर नेतै नेता बनाउने होइन कि, जनता र नेताको बिचमा धेरै ठुलो मान्छे नै मान्छे राख्ने हामीले सोचेका छैनौँ. तपाईँहरू समितिमा रहेर कसरी काम गर्नु गर्नुहुनेछ, के गरी काम गर्नुहुनेछ भने तपाईँलाई कुनै न कुनै ढङ्गको तालिम पनि दिइन्छ, तपाईँलाई बताइन्छ. त्यस ढङ्गमा अब हाम्रो प्रतिनिधि तपाईँ बन्नुपर्नेछ. चुनावमा घर घरमा पुगेर तपाईँले भन्नुपर्नेछ. अब
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हबारे तपाईँहरूले जानकारी दिनुपर्नेछ, तपाईँहरूले बताउनुपर्नेछ। मेरो भनाइ अहिले म यहीँ टुङ्ग्याउँछु, तपाईँहरूका केही समस्याहरू छन् भने राख्नुहोला, म सुन्छु।